विकास भनेको भोकोलाई एक छाक भोजन दिनु मात्र होइन, बाँच्ने उपाय सिकाउनु हो। भौतिक परिवर्तन मात्र होइन, मानसिक परिवर्तन पनि हो। मानसिक परिवर्तनद्वारा आएको भौतिक परिवर्तन नै मूल्यमा आधारित दिगो विकास हो। यही मूल्यमा आधारित दिगो विकासका लागि एफरका आधारशिलाहरू सरल एवं व्यवहारिक ज्ञानको रूपमा साबित भइसकेका छन्। ती मूल्यवान आधारशिलाहरू हुन्, उपहार प्रदान, उत्तरदायित्व, बाँडी चुँडी उपभोग र स्याहार, दिगोपन र आत्मनिर्भरता, आधुनिक पशु व्यवस्थापन, पोषण तथा आय वृद्धि, लिङ्ग र परिवार केन्द्रबिन्दु, वास्तविक आवश्यकता र न्याय, वातावरण सुधार, पूर्ण सहभागिता, तालिम र शिक्षा, आध्यात्मिकता, यिनै आदर्शिलाहरूद्वारा समाजमा आएको परिवर्तनलाई यस टेलिचलचित्रमा प्रस्तुत गर्न खोजिएको छ। यो काल्पनिक कथा होइन, हेफर परियोजना क्षेत्रको वास्तविक झलक हो। यही वास्तविक झलकहरूलाई संयोजन गरी हेफर इन्टरनेसनल नेपाल कार्यक्रम र चेस नेपाल लमजुङ सगौरव प्रस्तुत गर्दछ परिवर्तन। यस टेलिचलचित्रका सबै पात्रहरू परियोजनाको लाभान्वित परिवारका बालबालिकाहरू हुन्। हामीमा कति परिवर्तन आइसकेको छ, पोहोरका हामी र अहिलेका हामीमा कति फरक भइसकेको छ। हाम्रो मास्टर बाबुले भने जस्तै यो गाउँमा परिवर्तन आएको चाहिँ आधारशिलाकै करामत हो। यो आधारशिलाको ज्ञान मैले 13 वर्ष अगाडि नै पाएको भए मैले यति ठुलो पाप गर्ने थिइनँ होला। आफू जीवनभर काजी भने तर व्यवहार भने बाजीको गरे। थुक्क मेरो बुद्धि। हो त नि काजी दाई, हामीले कति ठुलो गल्ती गर्यो, बिचरा ती गगनीका छोरा र छोरीको के हालत भयो होला। हो त नि साथी, हो ती विवश बाबु र कमला नानीले देख्दा मलाई झट्ट गगनीको छोरा छोरीको याद आउँछ। नाम पनि त्यस्तै, अनुहार पनि उस्तै, ठ्याक्कै उनीहरू जस्तै। अघि भइगयो, बितेका कुराहरू बिति गए, आगामी कुराहरू सोचौँला। बरु आजको छलफल सुरु गरौँ ल। आजको बैठकतिर लगाऊ न त, भाइ बहिनीहरूले नै बैठक बोलाइदियो भनेर बोलाएको हो, भाइ बहिनीहरूले नै सुरु गर्नु पर्यो नि त। हामीले भैलो खेलेर केही पैसा जम्मा गरेका छौँ, त्यो पैसाले कुरो किनेर कसैलाई उपहार दिउँ कि भनेर। तिमीहरूले आफै जम्मा गरेको पैसा कसलाई दिने, कसरी दिने भन्ने आफै सोच न त। त्यसरी कहाँ हुन्छ काजी, भाइ बहिनीहरूले हामीसित सल्लाह मागीसित सल्लाह दिनै पर्यो नि। त्यो पो पूर्ण सहभागिता त। तैपनि भाइ बहिनीहरू आफैले देखेका छौ कि त्यस्तो कुनै मान्छे। हाम्रो स्कुलमा महेन्द्र बिका भन्ने साथी छ, त्यो साथीले धेरै दुःख पाएको छ, त्यसैलाई दिउँ न त अहिलेको उपहार। त्यही त,
उसले अहिलेसम्म ड्रेस पनि सिएको छैन, किताब पनि किनेको छैन। त्यसैले त स्कुलमा सरले दिनदिनै गाली गर्नुहुन्छ नि। अस्ति मलाई भन्थ्यो बिहान बेलुकी पकाएर खाने चामल पनि छैन अरे उसको घरमा। त्यसो भए अहिलेको उपहार त्यसैले दिन पर्ला जस्तो छ। उपहार दिन त दिने, तर एकचोटि उसै घरमा गएर बुझ्न पाए त हुन्थ्यो कि। हो त नि, वास्तविक आवश्यक हो कि होइन एकताल त बुझ्नु पर्छ। हो त, वास्तविक आवश्यकता र न्याय भन्ने आधारशिलालाई पनि त भुल्न भएन नि। बिहान पनि छिप्पिँदै गयो, कति छलफल गर्नु छ र। त्यो महेन्द्र बिक भन्ने बच्चोको घरमा एकताल कमला नानी आफै घर पुगेर यथार्थ कुरो लिएर आए राम्रो हुन्थ्यो कि। कसो मैला नानीहरू, ठुलो होइन राम्रो मान्छे बन्छु बन्छस् त्यही ठुलो मान्छे राम्रो मान्छे बन्छस्। बाउ बिहानदेखि निस्केको अहिलेसँग अत्तो पाएन, अत्तो पत्तो छैन, त्यही भएको छोरी त हो नि। आमा आमा, हाँ दाइ, खोइ दाइ त स्कुल गइसक्यो। म पनि दाइसँग स्कुल जान्छु भनेको होइन, खालि आमा त दाइले चाँडै स्कुल पढाइदिनुहुन्छ, म जान्छु भनेर यति चाँडै किन पढाउनु भएको। मलाई पनि दाइसँगै पढ्न मन थिएन त आमा। पढ्दैन त स्कुल जानलाई, घरको काम कसले गर्ने हो। हेर त बिहानदेखि गाई बस्नु भक्कै छ, एक मुठी घाँस काटेर ल्याएर हालिदियो भने भइहाल्थ्यो। मलाई पनि दाइसँग स्कुल पढाइदिएको भए म तपाईँलाई अलिअलि घरको काम नि सघाउने थिएँ, म पनि पढ्ने थिएँ अनि ठुलो मान्छे भन्ने थिएँ। तेरो बाउ बिहानदेखि निक्लेर गएको अहिलेसम्म अत्तो पत्तो छैन, त्यही बाउको छोरी होइन र। आफूले अहिलेसम्म टाउको नुहाउन पनि पाएको छैन, घरमा काम लथालिङ्ग छ। ल्याएर स्कुल गएको मान्छे फेरि किन रुँदै आएको? स्कुल सरले ड्रेस पनि ल्याएन अरे, किताब काम क्याप पनि ल्याएर फोहोर भएर आयो अरे, निकालिदिनु अझै अरे। त्यति निकालिदियो भन्दा त रुँदै आउनु पर्छ, कसरी पढाउनु त मैले तँलाई। आउन भयो त निकालिदिएछु, अहिलेसम्म त यता त्यसो गरेर त पढाइरहेकै थियो, अब त बो नगइ नि हुन्छ स्कुल पढ्नलाई। सबै जाति कोही डाक्टर हुन्छ भन्छ, कोही इन्जिनियर हुन्छ, म चाहिँ अब जिम्मा लगाएको हली भन्न जाऊ नि। पढ्दैन त स्कुल जानलाई, अब पढ्दैन, जिम्मल भएको हलु जोत्न जाने हो अबदेखि। जान्न म त जिम्मल भएको हली हुन खोज्छु नि। हली हुन नगयो कहाँ जान्छस् त? म जसरी पढाइ छोड्छु कसरी पढाउने मैले तँलाई, सक्दिनँ म त पढाउन। पल्ल जाऊ मेरो साथी आमासम्म ऋण दिन्छ, त्यहीँबाट पैसा ल्याएर मलाई पढाउनु। मलाई पनि त्यहीँबाट पैसा झिकेर पढाइदिनुपर्छ। त्यहाँबाट पैसा झिकेर ल्याएर पढाउन त महिनै पछि दादा त्यहाँ पैसा राख्नुपर्छ। कसरी राख्ने पैसा हामीले त्यहाँ? कसरी राख्नु जाने पैसा त्यहाँ? हामीलाई बिहानै बेलुका खाना त धाउँदाउँछ, यहाँ राख्ने पैसा त कसरी पाउने? हामीले गरिबको छोराछोरी भएपछि त गरिबको थन गाउँ रहनुपर्छ नि। भलो जोत्न जा भन्दा पनि नजान्दै, भलो जोत्न नगए कहाँ जान्छ तिमीहरू भन त? ओहो भाउजू नमस्कार है, नमस्कार। नमस्कार नानी, नमस्कार। यिनीहरूसँग कुरा गर्दा गर्दा दाउरो पनि आफ्नै रहेछ, जहाँ जहाँ हुन्छ गुन्द्री लिएर आइज, बहुत पर्दैन राख्नु पर्छ। जान्छु म यिनीहरूलाई, होइन बाबु नानी त रोगो जस्तो देख्छु नि। के भयो हँ? पढ्दैन भन्नलाई भन्न दिनुहोस् न भाउजू, उनीहरूको कुरा हामीले नसुनिदिए कसरी सुनिदिन्छ र? फेरि बाबुको कुरा मैले सुन्दामा के कि नराम्रो हुन्छ र? छोडिदिनु नानी यिनीहरूको कुरा, आउनु नानी बस्नु आउनु, यो घरको के कुरा गर्ने? अहिलेसम्म भाउजूको अत्तो पत्तो छैन, किन रोको तिमीहरू यताउता यताउता? ल यिनीहरू त रोइपरहेको छ, किन रोको? किन हुने नि नानी, त्यही त हो नि गरिबको हालचाल। स्कुल जान पाएन भनेर नानी एक कक्षादेखि कि नानी पाँच कक्षासम्म त स्कुलबाटै किताब दिन्थ्यो, कापी चाहिँ मैले यसो त्यसो गरेर पढाइरहेको थियो। अहिले त पाँच कक्षाबाट त पहिला भएर क्या नानी, पहिला भन्दो रहेछ नि। अहिले त छमा गएछ, छमा गएपछि त किताब नि हामी किन्ने रे, भरना पनि गर्नुपर्छ अरे नि त। हो त नानी, फेरि स्कुल जाँदा लाउने अर्कै लुगा नानी, ड्रेसले नानी कसरी किनिदिन्छ नानी मैले यिनीहरूलाई? आफूसँग पैसा छैन, बाउको साल त्यही अहिलेसम्म घर आएन नानी। ऊ गाई बस्तुको हालत हेर्नु त नानी त्यस्तो छ, छोरी स्कुल जान पाएन भनेर रोइराखे। ल यो पनि रोएको, किन रोएको? हेर्नुहोस् न दिदी, म यत्रो भाडा भइसकेँ, मलाई आमाले पढ्न जानै दिनुहुन्न, मलाई पनि धेरै पढ्न मन छ, आमाले त छोरीले पढ्नुहुन्न भन्नुहुन्छ। तपाईँले पढ्नुभएको होइन दिदी? अलिअलि पढेको छु नानु। जानुभयो त आमा, तपाईँले छोरीले पढ्नुहुन्न भन्नुभएको होइन, के कमला दिदी छोरी होइन? मलाई पनि कमला दिदी जस्तै पढ्न मन छैन र आमा। यिनीहरू रोइदिए भयो नानी, आफ्नो दुःखको कुरा आफैसँग छ, केटी त रोयो र नानी पनि रुनु भएछ, किन रुनु भएको नानी? दुःखले नै थाहा हुन्छ भाउजू, यो सानो नानी रोएको देख्दा मलाई मेरो बाल्यकालको याद आयो भाउजू। न
नाच्दिनुहोस् भाउजू, तपाईँहरू जस्तै दिदीबहिनीहरूको हाम्रो माझी गाउँमा महिला समूह छ अनि भाइ बहिनीहरूको पनि बाल क्लब छ, उनीहरूले तपाईँ हामी जस्तै दुःख पर्नेहरूलाई सहयोग गर्छ। त्यसैले तपाईँहरू भोलि त्यहाँ आउनुहोस् न, तपाईँहरूलाई म यहाँ चिनाजानी गराइदिन्छु, उनीहरूले केही सहयोग गर्छ कि। साँच्ची हो र नानी? हो नि भाउजू, मैले तपाईँलाई ढाँट्थेँ र, ए ढिलो पनि भइसकेछ, म त धेरै गाउँ डुल्नु छ, जान्छु है। हुन्छ नानी, हुन्छ आमा, म पनि दिदीलाई गल्ली नै पुऱ्याउँछु है। ल ल, छिट्टो पुऱ्याएर आइज, म पनि जान्छु दाई। होइन बहिनी, तिमी घरमै बस्छ। ए भाउजू, भोलि आउने बेला दाइले पनि सँगै लिएर आउँछ है। हुन्छ नानी, हुन्छ। हैन ओइ बुढी, भक्तर पो दाउरा लिएर जानलाई छ त। बल्लै दिवान आउँदै छ है। होइन छोरी पनि रोएको देख्छु, क्यारी सो है तैँले केटकेटीलाई। के गर्ने नि, स्कुल जान पाइन भनेर रोएको, छोरालाई पनि स्कुलबाट निकालिदिएछ, हुँदै आथ्यो घरमा। निकालिदिएछ नरे स्कुलबाट? अन्त किन निकालेको अरे त? किन हुने नि, भर्ना गरिदिएन, किताब किनिदिएन, अनि स्कुल जान लाउने ड्रेस किनिदिएन भनेर अरे। होइन पोहोर परार त हुँ दिन्थ्यो त किताब, भर्ना पनि गर्न पर्थेन। अब त नदिने रे नि त, पाँच वर्षसम्म मात्रै दिने अरे। अब क्यारेर पढाउने त नाम नपढे पनि हुन्छ यिनीहरू त। पढ्नुपर्छ, दाई पनि पढ्ने हो, अब त म पनि पढ्ने हो। होइन क्यारेर पढाउने भने? ए थाहा छ, त्यो पारी गाउँको के माझी गाउँको कमला नानी चिन्नु भयो? होइन किन नचिन्ने भने भन् न भन्। आज त कमला नानी आउनु भएको थियो नि हाम्रो घरमा। ए कमला नानी आइथे? अँ, त्यहाँ के त्यहाँ महिला समूह छ अरे, हामी जस्तो गरिबहरूलाई सहयोग गर्छन् रे, आउनु भनेको छ, जानियो कि होइन बरु? ए जानी नि जानी, मलाई थाहा छ एउटा कुरो। अहँ थाहा छैन मलाई त। कमला नानीले त डलर बाँड्छिन अरे नि। ए डलर भने थाहा छ तँलाई? के को थाहा हुने नि तँलाई, के थाहा हुन्थ्यो? म त यसो जिम्मलहरू कहाँ यसो घुम्दै घुम्दै जान्छु र, मलाई त यसो भनेको सुनेको थाहा पाउँछु। त्यो डलर भनेको नि हेर, हाम्रो देशको पैसा भन्दा धेरै हुन्छ अरे के। उहाँको एक रुपियाँको कुन्नी कति यहाँ 70-80 रुपियाँ हुन्छ अरे, बुझिस्? यत्रो पैसा दियो भने त भरे, यत्रो मलाई भाडा ल्याएर एक जर्किन रसी टक्क खानुहुन्छ। खानै बिना मरेको आफ्नो भविष्य त बिगारे बिगारे, छोरछोरीको भविष्य धेरै बिगार्नु भने, अब छोरछोरीलाई कसरी पढाउने भन्ने कुरो छैन, खानै मात्रै खालि है। होइन होइन बुढी, भात पकाइ छैन? किन पकाउने नि, भात सेलाइसक्यो। भित्र हिँड्न त खान जाम, छोरो आखा भने होइन त नि, कहाँ गयो? गयो कमला नानीलाई पुऱ्याउनलाई, जाम बरु खानालाई, आऊ छोरी। तलबाट आउँदै होला नि। पहिला पहिला त गुरुङहरू साह्रै ढिलो गर्थे, आजकल त खै आदर्शीलाको तालिम पाएपछि त आहा, हामीलाई नै जित्लान भन्न आँटा कसो साथी हो त नि। होइन मास्टर बाबु, पहिला पहिला त गाउँघरमा हिँड्ने बेलामा पनि हेऱ्यो बाहिर म मात्रै लुरु लुरु लु हिँड्थेँ, आजभोलि त सबै गुटुटुट्ट कति माया रे हुन् नि। हो त नि काजी, पहिला पहिला तपाईँले त मलाई खुर्सानी भन्नुहुन्थ्यो, अहिले त भाइ भन्नुहुन्छ अघि। हामी आउन पनि मान्छे त सबै आइसक्यौँ, कमला नानी पनि आउनु भएन, झन् उपहार लिने मान्छेको त कुरै नगरौँ, साह्रै ढिलो हुने भयो। होइन नानी, ठुलो भारी बोक्ने मान्छे दुई पाइलो ढिलै हुन्छ, आखिर हामीले कमला नानीलाई कत्रो जिम्मेवारी दिएका छौँ, त्यसको पनि त विचार गर्नु पर्यो कसो। हो त नि बाजे, मैले पनि त्यसै भनेको। कमला नानी नाइन्जेलसम्म अरू कुनै छलफल छ भने गर्दै गर न त। एउटा कुरो, हिजो म भोटवाडा गएको थिएँ, जिल्लाबाट हाम्रो अफिसका सरहरू आउनुभयो हिजो, कता ट्रेलिङ छ तपाईँहरू पनि आउनुहोस् भन्नुभएको थियो, कसैलाई चिठी आयो? हो चिठी म कहाँ आइपुगेको छ, म भन्छु भन्दै थिएँ, तपाईँले कुरो निकालिहाल्नु भयो। होइन के को तालिम रहेछ त? होइन के भन्थे नै त्यो तालिम,
डेन्जर ट्रेलिङ अरे डेन्जर ट्रेलिङ होइन त्यो डेन्जर ट्रेलिङ भने के हो खै केही थाहा पनि छैन त्यो भन्नु सक्नुहोस् मास्टर बाबु होइन दाई त्यो डेन्जर ट्रेलिङ होइन जेन्डर ट्रेनिङ हो यो जेन्डर ट्रेनिङ भनेको महिला र पुरुषको भेदभाव नगरिकन समान रूपले गर्ने कार्य हो अत नि हाम्रो आधारशिलामा लिङ्ग र परिवार केन्द्रबिन्दु भने जस्तै रहेछ हामीले उपहार दिने भनेको घर परिवार कस्तो रहेछ दिदी घर सानो छ साह्रै दुःख पाउने परिवार रहेछ त्यो घरमा राम्रा राम्रा दुईवटा भाइ र बहिनी छन् तर बहिनी त पढ्नै पाएको छैन भाइले त पाँचबाट छमा जाने बेला फर्स्ट भएको रहेछ तर स्कुलमा भर्ना गर्ने फी नभएर र स्कुलको ड्रेस नभएर स्कुलबाट सरहरूले फिर्ता पठाइदिनु भएछ त्यो भाइ र बहिनी यस्तो रुँदा मलाई साह्रै नरमाइलो लाग्यो त्यो परिवारलाई हामीले एकदमै उपहार दिनुपर्ने रहेछ हामीले एकदमै वास्तविक आवश्यकता भएको परिवार रोजेका छौँ ओह भन्दा भन्दै आइहाल्नु बहिनी कमला नानीले राखेको यतैतिर हो हो दाई यतै आउनुहोस् ओहो हाम्रो कमला नानी पनि यहीँ हुनुभयो रहेछ नमस्कार है नानी नमस्कार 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 हामीले उपहार दिने भनेको यहाँहरूको परिवारलाई नै हो सबभन्दा पहिला त तपाईँहरूलाई यहाँको परिचय गराउँछु है मैले पाँच क्लासबाट फर्स्ट भएर छमा गएको तर ड्रेस भर्ना नभएर सरले फिर्ता पठाइदिएको भनेको थिएँ नि यही भाइ यो महेन्द्र भाइ अनि यहाँको नाम हो बाबुहरू हजुरको बाउ बराजुहरूलाई त मैले आशी बनाउने अरे कि अचेलका नानीहरूलाई त चिन्नै गाह्रो भयो अनि पढ्न नपाएर रोइरहेको बहिनी भनेको थियो नि अन्जुबिका बहिनी अनि भाउजू उहाँको नाम तीर्थबिका जाउँ हिँड्नुहोस् अगाडि ल्याएर कस्तो नगचारो मान्छे होला नानीले जाऊँ भन्दैमा अगाडि जान खोज्नु ए हो त नि है हामी त आङ्ना डिला बस्ने जात कस्तो अगाडि जान लाग्छ होइन दाई होइन भाउजू यहाँ कोही पनि ठुलो सानो भन्ने छैन हामी सब समान हौ ईश्वरले हामीलाई बराबर बनाएका छन् तर ठुलो सानो बनाउने भनेको त हामी जस्तै मानिसहरूले हो जाउँ हिँड्नुहोस् त जाउँ नानी जाउँ उपहार प्रदान गर्ने हाम्रा बाल क्लबका भाइ बहिनीहरू एकैसाथ अगाडि आएर उपहार लिने हाम्रो मैत्री दाईको परिवारहरूलाई उपहार प्रदान गर्नुहुन म अनुरोध गर्दछु हामी त के न पाउँछौँ भनेर आएको त जाबो दुइटा कुखुरा पो देखाउनु भएको छ त यस्तो जाबो दुइटा कुखुरा त म दिनभरि काम गरिदिएँ भने नि लिएर आइदिन्छु यो दुइटा कुखुरा त मेरो बुढीले दिनभरि धान गर्न गयो भने लिएर आउँथे त्यो छोराले दिनभरि काम गऱ्यो भने लिएर आउँछ यो दुइटा कुखुरो के काम गर्छ यो दुइटा कुखुरोले यो दुइटा कुखुरो आज भरे खाइन्छ सकिहाल्छ न यो दुइटा कुखुरोले मेरो स्वानीको च्यातिएको यो बुलाउ छेड्छ न त्यो छोरोले पढ्न पाउँछ क्यारी यो दुइटा कुखुरो होइन मैत्री भाइ होइन हामीले तिमीलाई यी दुइटा कुखुरा दिएर यहाँ बेइज्जत गराउन लागेको होइन तिम्रो गरिबीको धजी उडाउन लागेको होइन हामीले त वास्तविक आवश्यकता सम्झिएर यी दुइटा कुखुरा तिमीलाई उपहारको रूपमा दिन लागेको हो आखिर हाम्रो कमजोरी यही त छ हामी उपहारलाई निमेकसँग तुलना गर्छौँ मैत्री भाइ उपहारलाई हामी निमेकसँग तुलना गर्छौँ मैत्री भाइ तिम्रो भन्दा पनि सानो थियो हाम्रो विचार जब यो देवी हाम्रो गाउँमा प्रवेश गरिन् तब मात्रै खुलेको नि आँखा र तब मात्र चिनेको हो कि उपहार भन्ने चिज के हो भनेर हेर्नुहोस् मैत्री भाइ दुःखीको दुःख दुःखीको आँखाले मात्र देख्न सक्छ सुखको आँखाले देख्न सक्दैन मैत्री भाइ आजसम्म यो गाउँलेलाई लुकाएर राखेको मेरो दुःखको कथा आज तपाईँलाई सुनाउँदैछु मैले दाई ए विवास यता आउँदा हजुर दिदी मलाई माफ गर्नुहोस् आजसम्म मैले लुकाएर राखेको कथा तपाईँहरूलाई सुनाउँदैछु
यो मेरो भाई विवश हो। आज भन्दा 13 वर्ष पहिलेको कुरा हो, जब म 9 वर्षको थिएँ त्यति बेला मेरो भाई 7 वर्षको थियो। नमस्कार। खै बिहान राति नै उठेर जानु भयो, बताओ कता, के पनि थाहा छैन। संरक्षण गर्ने भनेर के त्यसले मात्र जानेछ, हामी जानेछन केको बाटो बनेर रेन्जर र सेन्जर बोलाउनु पर्यो है त्यसले। हे च्यान्टी, तिमीहरूलाई सानोदेखि हामीले हुर्काएको, तिमीहरू कुबाटोमा लगाउला, दुःख पाउला, नहुने मति होला भनेर हामीलाई कत्रो पिर छ। होइन च्यान्टी काजी, हाम्रो दाईले त्यस्तो नहुने काम के गर्नु भएछ र? तँलाई के थाहा छ, तेरो दाई त वनको कुरो गर्न रेन्जर बोलाउन गएको छ अरे। गाउँमै बाहिरको मान्छे ल्याएपछि गाउँको चर पाउँछ बनाउनु भन्छ हो त नि च्यान्टी काजी, यिनको बुद्धि कहिले बलाउला खोइ। तेरो दाइले राम्रोसँग सम्झाइदिए, यो गाउँमा त्यो हुँदैन जुन कुरा च्यान्टे काजीलाई राम्रो लाग्दैन। ल जमिन खुर्सानी। ओ ठाकु ठाकु। हजुर बाजे, नमस्कार है। नमस्कार, कताबाट आउनु भयो त? हे ठाकु, त्यो हाम्रो छैन खुने माझीको छोरो गगानी के गगानी, त्यो त्यसै बुर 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 त्यसो कुरा नसुन्नु नि, बेला भन्दैछु। हो त नि च्यान्टे काजी, यिनीहरूको बुद्धि कहिले पलाउला अघि। चुप लाग, ल ठाकु म त गएँ। हस् बाजे हस्। नमस्कार है काजी सर। नमस्कार नमस्कार, ठिटाहरू कता गएर आयौ? यसै काम टुरले आएको। हेर केटा, त्यो हाम्रो खुइते माझीको छोरा छ नि गगानी के गगानी, त्यो त्यसै बुर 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 भइरहेछ, त्यसो कुरा नसुनाउनु फेरि। हस् काजी सर। होइन केको खलबल हो तिमीहरूको? हेर्नुहोस् न अनिता दिदी, यसको दाइले त गाउँमै बगाउन लाग्छ, यसको कुरा के गर्ने, बुलै छ लाग नाक्ने भारी मात्रै। मेरो पालोहरू अनिता दिदी, पालो के सुन्नु पर्यो तेरो दाईको हच्यान्टे काजी त उत्पातमा उफ्रिँदै हिँड्छ नि त। खै मलाई त केही पनि थाहा छैन। आज बिहान के बुवा काजी साहब आएर दिदीलाई पनि बेसरी गाली गरेको, तपाईँलाई पनि बेसरी गाली गरेको, तपाईँले किन गाली हेरेको बुवा? यस्तो यस्तो हो नि बाबु, हामी गरिबहरूले राम्रो काम गर्न खोज्दा धनीहरूले गाली गर्छन्, उनीहरूले गाली गरे भनेर हामी पछि हट्न हुँदैन, राम्रो मान्छे बन्न पर्छ, हामीहरू गरिबहरू ठुलो होइन राम्रो मान्छे बन्नु पर्छ बुझिस्? गरिब भएर गरिब फट्टा र पो हुन्छ, आफू त खाएर फुट्टा त भएर। दिदी आउनु भयो, दिदी आउनु भयो।
किन रोगो त चन्टु हत लाछी रुनी हो यसरी किन नरुनी त गाउँ भरि तेरो दाइले यसो गरेर उसो गरे भन्छ ल यति छिटो हरेस खाको तैले चन्टी तेरो यो भाइ जन्मदाखेरिमा हस्पिटलमा तलाई अन्तिम वचन तेरो भाउजूले के भने थिए ल बिर्सिस सम्झि त सानै उमेरमा दाइले सिउँदोको सिउँदोनी खोजे अब मेरो भाइ बहिनीले दाइलाई पनि खोज्ने हो कि क्या हेर यसरी छिट्टो आत्तिन हुँदैन राम्रो काम गर्ने मान्छेको जहिले पनि ईश्वर दाइने हुन्छन् मैले रेन्जर साहबलाई गएर भोलि यो गाउँमा बोलाछु रेन्जर साहब आएर यो गाउँले सबैले सम्झाइदिएपछि सबैले कुरो पनि बुझ्छन् हामीलाई दोष पनि कसैले लाउँदैनन् बुझिस् तपाईँको रेन्जरले कसैले टेर्दैनन् सके त भोलि कोही जम्मा नहोला यी गाउँले कस्तो छ होइन रेन्जर साहब आएपछि कोही पनि नआउला नि त होइन कति ठाउँमा सम्हाल्ने मैले गाउँ गाउँ सम्हाल्ने कि घर घर सम्हाल्ने कि हेर घरको पारा राम्रो नै छ तपाईँ सबै ए खुर्सने खुर्सने ए खुर्सने हजुर मालिक खै घरको मान्छे कहाँ गए त के गर्दैछस् कजिनी साहब गाउँमा लगानी उठाउन जानुभएको छ क्या रे मलाई भैँसी दु भन्ने हुकुम दिनुभएको थियो भैँसी दुन लाग्यो नि प्रभु तर लगानी भनेर मैले बल्ल सम्झेँ जाँदा भित्र गएर खाता र चस्मा लगाइन्छ यसो फुर्सदको बेलामा हिसाब किताब गरौँ बस हजुर नमस्कार नमस्कार काजी साहब म त घरमा हुनुहुन्न कि भन्ने डरले नमस्कार नमस्कार आज उडाउँदैछ बाबु कताबाट आउनुभयो त बसौँ बसौँ आपत परेर आएको नि हजुर के होइन के आपत पऱ्यो त्यस्तो यी जिल्लाबाट चिठी आएको रेन्जर साहबले पठाउनु भएको अरे भोलि बिहानै गाउँले सबैलाई भेला गर्ने भन्नुभएको छ के गर्ने हो कसो गर्ने हो भनेर सोध्न आएको नि म लौ मारिगो यो सब गगनेको काम अब के गरे ल हेर बर्बाद ल मालिक खाता र चस्मा ल्याइदिएको छु उधर बेलामा गएर ल्याउँछ हेर अडा छे तिमीलाई अडा छे बनाएको हामीले हो विशेष गरिकन अनि मैले अब बोलाइहाले रेन्जरलाई अब रेन्जर आउँछ भेला हुँ ल अब उसको सामने हुन्छ हुन्छ भनिदिउँ ल हाम्रो कुरा छँदैछ आहा क्या मिठो विचार हाम्रो काजी साहबको त त्यसै काजी साहब भइन्छ काजी साहब त्यसो भए त्यो कटुवालाई भोलि बिहान सबै मान्छे जम्मा गरेर घोकाइदिउँ ठिक छ घोकाइदेऊ कटुवाले मजाले घोकाइदेऊ भोलि बिहान स्कुलमा सबैले जम्मा गराइदेऊ धुरी गन्ती एक गराइदेऊ झ्याली पिटाइदेऊ लौ त काजी साहब अब घरतिर पनि लाग्नै पर्यो हजुरकै इच्छा अनुसार चल्ने त हो नि म सबै गाउँले नै त्यसै गरेर लगाइदिनु पर्यो है त ल नमस्कार ल ठिक छ ठिक छ ओहो गाउँले हो भोलि बिहान स्कुलको चौरमा 7 बजे सबैजना भेला हुने है जिल्लाबाट रेन्जर साहब आउने अरे ओ गगने दाई ओ गगने दाई भोलि जिल्लाबाट रेन्जर साहब आउने रे यसको बन्दोबस्त तिमीले नै मिलाउने रे मलाई च्यान्टे काजीले पठाएको अहिले म लागे ए बहिनी ए च्यान्टी सुन त यता आइ त यता हजुर किन बोलाउनु भएको सुनिस भाइ भकर कटियोले भाइ आदे भोलि रेन्जर साहब आउने रे गाउँको सबै लफडफ मिलाउने मेरै जिम्मा परे छ काजीले पठाएर के काजीले त हात्ती दिजरी ल जा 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 घर छिटो काम गर ए च्यान्टु ए बहिनी हजुर दाइ म चाहिँ मिटिङमा जान लागेको बा मिटिङ छ त्यहाँ स्कुलमा अनि भाइ बहिनी कहाँ गहन कुनी खेल्न गलान् फर्किएपछि तिनलाई भाषण खाएर स्कुल पठाएछ है असाध्य गाह्रो मान्छन् हुन्छ हुन्छ ए दाइ भने के कपडा लाएर जाने त कपडा नाममा यही हो बाबु अस्ति साग बेचेर जम्मा गरे पैसाले एक जोर कपडा ल्याइदिएको छु एले के भन्छ नै तर जाजा लिएर आइए हेर कहाँ कपडा किनेर ल्याएर राखिदिएर चाहिँ कति ल्याइदिएँ कि त नि सेतै सेत म खोपिया गरेर लाएर आउँछु क्यान्टु ए बहिनी यहाँ त यहाँ है मलाई सुहा म मिटिङमा जान्छु है भाइ बहिनीले राम्रोसँग खाजा खाएर पठाइदिए है ल मैले त तपाईँ
तपाईलाई भन्दिनी मात्रै हो है। त्यसकारण हामी त एउटा कर्मचारी मान्छे, आज यहाँ हुन्छौँ, भोलि अर्को ठाउँमा, पछि अर्को ठाउँमा हुन्छौँ हामी। त्यसकारण तपाईँहरूले यो वन जङ्गल जोगाउने र नाश गर्ने कुरा तपाईँहरूको हातमा छ। त्यसकारण तपाईँ यसलाई जोगाउनुहोस् या नजोगाउनुहोस्, यो तपाईँहरूको धन सम्पत्ति हो। जोगायो भने आफ्नै सम्पत्ति जोगियो, यसलाई नाश गऱ्यो भने तपाईँहरूको सम्पत्ति नाचियो। यसकारण मैले त भनिदिएको छु, मेरो भन्ने कर्तव्य हो, गर्ने काम तपाईँहरूको हो। कसो काजी साहब, ल भयो, कुरो स्पष्ट भयो। यो खुसियालीमा एउटा गीत गाउँदा गयो भने सक्सेस पनि नाच पनि, बरु वनको बारेमा गाने कि? हुन्छ काजी साहब, म गाउँछु, नाच्छु पनि, किनभने मलाई आज खुब खुसी लाग्छ। मेरो कुरोलाई हजुरहरूले बुझिदिनु भयो, सुनिदिनु भयो, मलाई खुब खुसी लाग्छ काजी साहब। आज हरियाली बना मेरे डाँडा पाखा भरी, हरियाली बना मेरे आमा प्रकृतिले दिएको यो धन, मेरे आमा प्रकृतिले दिएको यो धन, मेरे डाँडा पाखा भरी हरियाली बना, मेरे डाँडा पाखा भरी हरियाली बना, मेरे आमा प्रकृतिले दिएको यो धन, मेरे आमा प्रकृतिले दिएको यो धन। पसिनाको कमाई हो पुर्खाको दाइजो, पसिनाको कमाई हो पुर्खाको दाइजो, नजानेर हो कि सायद क्षति ठुलो भइगो, नजानेर हो कि सायद खेती ठुलो भइगो, खेती ठुलो भइगो। जोगाउनु पर्ने थियो हरियाली बना, जोगाउनु पर्ने थियो हरियाली बना, मेरे लागि पुर्खाले साँचेको यो धन, मेरे लागि पुर्खाले साँचेको यो धन। नजोगाउँदा पनि लीलाय मरुभूमि नै भयो, नजोगाउँदा पनि लीलाय मरुभूमि नै भयो, सङ्कटले घेरिसक्यो सुख शान्ति नै गयो, सङ्कटले घेरिसक्यो सुख शान्ति नै गयो, सुख शान्ति नै गयो। आफ्नै सम्झी बनाऊ अब हरियाली बना, आफ्नै सम्झी बनाऊ अब हरियाली बना, हाम्रै लागि पुर्खाले साँचेको यो धन, हाम्रै लागि पुर्खाले साँचेको यो धन,
धेरै डाँडा पाखा भरी हरियाली बन मेरे डाँडा पाखा भरी हरियाली बन मेरे आमा प्रकृतिले दिएको यो धन मेरे आमा प्रकृतिले दिएको यो धन कति ढिलो गरिराख्यो भने अनि वनबाट छिटो फर्केर भाषा खाएर त्यहाँ वडा अध्यक्ष कहाँ जम्मा हुने भनेका छन् क्या वनको बारे यसो मिटिङ सिटिङ गर्नको लागि अनि तैँले भाइ बहिनीहरूलाई यसो राम्रोसँग सम्झाएर आउँदै गरेस् म पाखा मुडो हेर्दै गर्छु है ल ल म गएँ भित्र भात तिमी पकाएर राखिदिएको छ हामी आउने ढिलो भयो भने तिमी नि झिकेर खाऊ भाइले पनि देऊ अनि तारा खेल्न नजाऊ है ए बहिनी म यतातिर त्यहाँ मुडो देखेँ एउटा त्यो मुडो यसो बनाउँछु त चाहिँ त्यता गएर एकबारी घाँस पुर्या भारी पुगेपछि ए दाइ बाटा निक्लिनु भनेर कराउनु म कुत्तै जाति भए नि यसो पोको पारेर निक्लिन्छु है अलि होस गरेको काम गर्नु नि त ए त्यो त तैँले भन्ने पर्दैन नि भने त्यो होस गर्ने कुरा त बुढो भयो मान्छेलाई Yeah.
भद्रा भलादमी भनेका इने हुन् बिना सितीमा धेरै मान्छे जम्मा गरेर के काम अब के कारणले मिटिङ राख्यौ भन न त वडा अध्यक्ष हो त नि काजी साहब इनको बुद्धि कहिले बलला खोइ अघि चुप लाग्न अरु त के नै बुथियो र काजी साहब त्यो अस्ति भिरबाट खर्च खसेर मरेको थियो नि त्यो गगन त्यसको त्यो विधवा बहिनी रंगी बिरंगी पहिरनमा शहर शहर गाउँ गाउँ जता जतै नाच्दै हिँडी रे गाउँको त इज्जतै फालिरे त्यही भएर महिला दिदी बहिनीहरूले निवेदन पेस गर्नु भएको थियो के गर्ने कसो गर्ने भनेर सबैलाई बोटालेको नि काजी साहब होइन वडा अध्यक्षज्यू मिटिङ त सुरु गर्ने तर त्यो च्यान्टीलाई लिन गएको छैन गएको छैन च्यान्टीलाई त मैले लिन पठाएको छु त्यस कुरामा धन्दा नमान बरु त्यही च्यान्टीलाई के गर्ने भन्ने कुरामा छलफल गरौँ न यस्तो दोहारे कुरा चाहिँ यो काजीलाई मन पर्दैन अब यसमा के गरौँ कसो गरौँ भन्ने प्रश्नै नराखिकन एकैचोटि गाउँ निकाला गरिदिउँ गाउँ निकाला त गर्ने भन्नुभयो काजी साहब तर अहिलेको जमानामा गाउँ निकाला गर्न त त्यति सजिलो छैन नि त्यति मात्र हो र मास्टर साहब तर त्यो गगनेको छोराछोरीलाई चाहिँ के गर्ने नि अब यहाँनिर छ कुरो बढ्दैमा बाटो भइँदैन मास्टर हाम्रो रीतिरिवाज हाम्रो परम्परा हामीसँगै छ आजै हामीले गाउँबाट च्यान्टीलाई निकाल्नु पर्छ काजी साहबले भनेको सोरायना ठिक हो च्यान्टीलाई आज गाउँबाटै निकाल्नु पर्छ नत्र अनर्थ हुन्छ हाम्रै गाउँकी छोरी बेटी त होस् बिहे गरेर रातो डोलीमा हालेर पठाएको एक वर्ष नबित्दै तेरो यो अभागी कर्मले ठगिहाल्यो विधवा भइहालिस् के गर्ने त अब यसो भएन भन्दैमा गाउँको इज्जत फालेर उर्वौली भएर नाच्दै हिँड्ने त यस्तो गाउँको बिजेत गर्नु भन्दा त हेर च्यान्टी आजै हिँडिहाल त गाउँ छाड्दे मेरो आमा भने पनि हजुरहरूले दाई भने पनि बुवा भने पनि हजुरहरूले यसो गरिदिनु भने म गाने यस्ता नक्कली आँसुले कसैको मन भिज्दैन तैँले यो गाउँ छोड्नै पर्छ जस्तो नकचारी नक्कली यो गाउँबाट निस्किहाल निस्कियो भने चाहिँ निस्कि कमला कमला अब हामीलाई यो गाउँमा बस्न दिँदैनन् रे जाउँ हिँड नानी कहाँ जाने दिदी हामी तकदिरमा जहाँ लेखेको छ त्यहीँ जाने नानी बाबु तिमीलाई मेरो माया लाग्दैन त्यसो भए म मराउँ त लाग्दैन मलाई कसैको माया मरे मर बाजे माछा बाबु विवास
दीदी पनि आइसक्नु भयो। हेर न रवि परको
अघि पछि त मिटिङको दिनमा मिना नानी खाना खाने गरेर यहीँ आइपुग्थिन्। आज त 11 बजिसक्यो, यस बेलासम्म अत्तो पत्तै छैन। यस्तो त अनि मुखिया बा, टाढाको बाटो ढिला भइहाल्छ नि। नमस्कार है सबैजनालाई। तरकारी बोकेर आयो होली नि सोभे। बाडी चुडी उप भएर सिआर आदर्शीलाई बिर्सिनु भयो क्या बा? नमस्कार है सबैजनालाई। नमस्कार। ओहो, अरे हाम्रो तरकारीको थुप्रो लाइनु भयो नि। हैन, अस्ति वीरेन्द्र बाबुको आमाले आहादेखि नै भन्नु भएको थियो र यो पकाएर खानु ए पोषणको कमी भएको। तपाईँहरूले पनि आइपुग्नु भयो, हाम्रो खेडाज भाइ पनि बोल्यो, बल्ल हाम्रो पूर्ण सहभागिता कदर भयो। रवि भाइको कुरा नि सकिनु, शोभाहरू नि ठ्याक्लकै आइपुग्नु, किन ढिलो गरेको त? बाटोमा मिना दिदीलाई कुर्दा कुर्दै ढिलो भयो, दिदी आउनु भएन अनि हामी त्यसै आयौँ। पुरुष समूहका पनि आए, महिला समूहका पनि आइपुगे, किशोरी समूहका पनि आइपुगे, क्लबका पनि आइपुगे, बरु मिना नानीको अत्तो पत्तै भएन। मिना नानीलाई पर्खने कि छलफल अघि बढाउने? मिना दिदी आउँदै गर्नुहुन्छ, हामीले छलफल अगाडि बढाउँदै गरे हुन्न र? त्यसो भए म एउटा प्रस्ताव राख्छु है त। के प्रस्ताव भन न मलाई देवेन्द्र? यो आदर्शिलाको तालिम हाम्रो स्कुलको सरहरूलाई पनि दिन पाए कस्तो हुन्थ्यो होला? कहाँ स्कुलको सरहरूलाई मात्र हो र, मैले त आदर्शिलाको आवश्यकता जता सुकै देखेको छु। हामी आदर्शिलाको तालिम लिनुभन्दा पहिला कस्ता थियौँ र अहिले आदर्शिलाको तालिम लिएपछि कस्ता भयौँ? यो आधार जिल्लाको तालिम लिएपछि त गाउँमा फाइदै फाइदा भएको छ नि। पहिला गाउँमा कस्तो झै झगडा मुद्दा मामिला चल्थ्यो, अहिले त्यस्तो केही सहनै परेको छैन, केही देख्नै परेको छैन। गाउँमा पहिला पशु पाल्दा नि कसरी पाल्थे, अहिले सबैले राम्रो व्यवस्थापन गरेर पालेका छन्, फाइदा लिएका छन्, दुई चार पैसाको मुख पनि त देख्न पाएका छन् नि। गाउँघर सबै सफा सुग्घर राम्रो भएको छ। यो सामुदायिक वन बनाउनु पनि यही आधारशिलाले सिकाएको त हो नि। आधारशिलाको तालिम लिएकै भोलिपल्ट म बुढाले रोपेका यी रुखहरू आखा कति अग्ला भएका छन्, शीतल त दिएका छन्। त्यति मात्र कहाँ हो र मुखिया बा, यो आधारशिलाको तालिम नलिउन्जेलसम्म त हाम्रो गाउँमा त यी लोग्ने मान्छेहरूले हामीलाई दैलोको ठेलाबाट निस्केर कहीँ जान दिँदैनथे। अचेल यो आधारशिलाको तालिम पाएपछि त हाम्रो गाउँमा त को छोरा को छोरी सबै समान भएको छ भने। त्यसो भएर पो पल्ला गाउँले हाम्रो गाउँलाई स्वर्ग जस्तो सिम्पानी गाउँ भन्छन् त। त्यति मात्र हो र, पहिला त मलाई लुरे कामी भनेर बोलाउँथे, अहिले त वीरेन्द्र बाबु भनेर बोलाउँछ। नमस्कार है सबैजनालाई। नमस्कार। तपाईँले त हाम्रो साथै लैदिनु हुने मिना दिदी, अहिलेसम्म नआएर ल लाट किन साथी जानु पर्यो त नि, यति लामो बाटोमा आउँदै थिएँ। हेर त तिम्रो साथीहरू पनि लिएर आएको छु मैले। हुन पनि त्यो बाबुले भनेको जस्तै, मिना नानी अहिलेसम्म नआएर आफ्नो त आधा जिउ नै मरिसकेको। मिना नानी आउनु हो ढुक्क भयो। ए बुहारी, खाना बस होला, खाना तिर्ख लायो होला, टाढाबाट धापिएर आउने, यसो दही मोही के छ ल्याऊ। ए मिना नानी नमस्कार। नमस्कार भाउजू। नमस्कार, के छ सन्चै हुनुहुन्छ भाउजू? सन्चै त छु, हेर अहिलेसम्म नआएर आफ्नो त सबासै उडेको। ल भाउजू पनि, म आउँदै त थिएँ नि, किन डराउनु पर्यो त नि? खोइ त नि भाउजू नानी त्यहीँ भित्र सुतिराखेको छ, हेर यस्तो नाला र खाला पसिना भएर आउनु भएको, हिँड्नुहोस् भित्र जाउँ। भयो भाउजू, म आफै नै ढिलो आएछु, म समूहमा केही कुराहरू छलफल गर्दै गर्छु। बरु यो बाबु र नानीले भोक लाग्यो होला, केही खानेकुरो छ भने खानिदिनुहोस् न भाउजू। न अमिना नानी, उता हाम्रो हेफरको अफिसतिर डाक्टर साहेबहरू अरू साथीहरू सबै आरामै हुनुहुन्छ। हजुर मुखिया बा, सबैजना सन्चै हुनुहुन्छ। उहाँहरूले पनि किशोरी समूहको बहिनीहरूलाई, महिला दिदी बहिनीहरूलाई, पुरुष दाजुभाइहरूलाई र बाल क्लबको सबै भाइ बहिनीहरूलाई धेरै सम्झना छ रे, र नमस्कार पनि भनिदिनु भन्नुभएको थियो। ल
ए मीना दिदी, तपाईसँग आएका ती साना साना भाइ बहिनी को हुन् त नि? त्यो बाबु र नानीको एकदमै दुखद कुराहरू छ। तपाईले ल्याएको बाबु र नानी हाम्रै त हुन् नि। तपाईले म होइन हामी भएर बाँच्नु पर्छ भनेर सिकाउनु भएको होइन, तपाई आफै किन रुनु भएको नि? ले नरुनु, आज गर्ने छलफल चाहिँ भोलि राखौ। आज चाहिँ ती नानी र बाबुलाई के गर्ने कसो गर्ने भनेर निदो गरौ। अरु छलफल गर्ने त कुरै आउँदैन नि शकुन्तला दिदी, तिनीहरु हाम्रै हुन्, हामीले तिनीहरुको सेहार गर्नुपर्छ, सम्हार गरौ। हामीले तिनीहरू हामी नै राखौँ हुन्न र? यही आदर्शिला बमोजिम, यी बाबु र नानीको पालन पोषण गर्ने उत्तरदायित्व हाम्रै हो। ओ मिना दिदी, ती भाइ र बहिनीलाई स्कुल लाने ल्याउने काम हामी सबैले गर्नेछौँ। तिनीहरूलाई कापी कलमको पैसा म भाँडा बेचेर भने पनि पुर्याउनेछु। हो मिना दिदी, त्यो भाइ र बहिनीलाई बोलाइदिनुहोस् अनि हामीसँग चिनाजानी गराइदिनुहोस्। तिमीहरू दुई जनालाई यहाँ चिनाजानी गराइदिन्छु, लाज नमानी कन तिम्रो नाम भन्देऊ त बाबु। मेरो नाम दिवस हो। स्याबास, ल नानी पनि लाज नमानी कन आफ्नो नाम भन त। मेरो नाम कमला माई हो। ओ त्यो त हेर त, ती सबै जना तिमीहरूकै साथी हो। जाऊ तिमीहरू तिनीहरू सँगै खेल है। दिदी दिदी, ती सबै मान्छे कस्ता हुन् र? Thank you.
तँलाई थाहा छ आज मिनादीले चिठी पठाउनु भएको छ नि तँलाई विभास आउ त चिठी आहा मिना दिदीको पढ पढ छोरी के लेख्न पठाउनु भएको छ मिना नानीले प्यारी बहिनी कमला र भाइ विभास शुभ आशीर्वाद साथै समूहका सबै दिदी बहिनी र दाजुभाइ भाइ बहिनीहरूलाई पनि नमस्कार ए नानीले हामीलाई पनि सम्झिनु भएको रहेछ आराम चाहन्छु भाइ बहिनीहरू राम्रोसँग पढ आदर्शीला सिक तिमीहरू एसएलसी पास गर्न साथै आफ्नो गाउँ फर्केर आदर्शीलाई सम्झाउनु पर्छ आदर्शीलालाई सिकाइसकेपछि त्यो गाउँ पनि त्यो माझी गाउँ पनि परिवर्तन हुन्छ त्यो आधार माझी गाउँमा आदर्शीलाको बत्ती बलेर उज्यालो बनाउनु धन्यवाद दिदी मिना हेफर इन्टरनेसनल नेपाल काठमाडौँ ए मिना नानीले राम्रो कुरा सिकाउनु भयो रहेछ ल ल स्कुलबाट आएको थाके होला जाउँ खाना खाना जाउँ नमस्ते आन्टी नमस्कार ए बाबु नानी पो रहेछ होइन मैले के सुन्दैछु तिमीहरू त आफ्नै गाउँ फर्केर जाँदैछौ अरे हो बसेर कुरा गरे पनि भइहाल्छ नि बसेर कुरा गरौँ न हो हजुरबा हामी गाउँ जाँदैछौँ जुन माटोमा हामी जन्म्यौँ जुन माटोमा हामी हुर्क्यौँ त्यसको लागि केही गर्नुपर्छ हजुरबा त्यसैले हामी गाउँ जाँदैछौँ हो हजुरबा उज्यालो ठाउँमा बत्ती बाल्न किन पर्यो र बत्ती त त्यहाँ बालिन्छ जहाँ अँध्यारो हुन्छ मलाई खुसी लाग्यो मलाई धेरै खुसी लाग्यो आहा तिमीहरूको कति उच्च विचार हजुरबा त्यो अँध्यारो माझी गाउँलाई यो स्वर्ग जस्तो सिम्पानी जस्तै बनाउने आशीर्वाद दिनुहोस् हजुरबा बाबु नानी हो आशीर्वाद छ तिमीलाई बुहारी रातो केही छैन ए माला पनि उनी सकिन्छन् मेरो बाबु नानीहरू पहिला कति साना थिए तिमीहरू ठुलो हुनुपर्छ मलाई नभुल यो घर तिमीहरूकै हो तिमीहरू जहिले आउँदा पनि खुल्ला रहन्छ हुन त तिमीहरूको भन्ने मै त छु नि गाउँमा जान त जाने दिदी खै कसरी जाने गाउँले तिनै हुन् गगनीको छोरी भन्छन् ढुङ्गामुढा गर्ने पो हुन् कि खै कसरी जाने फेरि हामीलाई तिनीहरूले कसरी चिन्छन् र हामी गगनीको छोराछोरी हौँ भनेर किन भन्नु परेर 12 वर्ष पहिलेको कुरा नै हो हामीलाई कसरी चिन्छ र एउटा न एउटा बाना त बनाउनु पर्यो नि दिदी ताकि हामीले गाउँमा भएर राम्रोसँग आदर्शीलाको तालिम दिन सकौँ त्यसो भए हामी पहिला गाउँमा जाउँ र मास्टर साहबलाई भेटौँ उहाँले हामीलाई अवश्य सहयोग गर्नुहुन्छ किनभने उहाँ शिक्षित हुनुहुन्छ पढे लेखेको हुनुहुन्छ हाम्रो कुरा अवश्य बुझ्नुहुन्छ नि त्यसो भए उठाउँ दिदी हामी आज जसरी नै गाउँ पुग्नुपर्छ गाउँ पनि आइपुग्नु लाग्यो दिदी गाउँमा पुगेपछि गाउँलेहरूले को हो कहाँबाट आएको भनेर नीति खोजी गर्छन् के बहाना गर्ने यसो गरौँ न हेफरको साझेदार संस्था त्यस नेपाल छ हामी त्यसकै कर्मचारी हो भनौँ न ल त्यसै हुन्छ नि त जाउँ नानीको कुरो मलाई राम्रै लाग्यो गाउँलेलाई तालिम पनि चाहिएको अनि भत्ता सत्ताको व्यवस्था चाहिँ के कस्तो छ नि हेर्नुहोस् काजी साहब हाम्रो अफिसले तालिम त दिएको छ तर भत्ता चाहिँ अहिलेसम्म दिएको छैन खै यो भत्ता बिन तालिममा मान्छे आउलान् र मैले त पत्याइनँ मास्टर साहब हाम्रो यही त गल्ती छ नि वडा अध्यक्षज्यू तालिम भनेको आफूले सिक्नको लागि हो भत्ता पाउनको लागि त होइन नि त्यसो भए यसो गरौँ आएको तालिम फिर्ता गर्न पनि भएन औँसी पूर्णेको दिन पारौँ फुर्सद भइहाल्छ नि कसो वडा अध्यक्ष राम्रो विचार काजी साहब पर्सि पूर्णेको दिन छ क्या रे मण्डली पूजा पनि त्यही दिन गरिहालौँ र तालिम पनि चलाउँ न हुँदैन र हुन त हुन्छ बरु तालिम एकै दिनमा सकिने हो कि नसकिने हो तालिम चाहिँ एक दिनमा सकिँदैन काई साहब दुई दिन लाग्छ के गर्ने होला तालिम भन्ने कुरा पनि यति दिन र उति दिन हुन्छ र भने दुई दिन भने दुई दिन र तिन दिन भने तिनै दिन गरौँ न त त्यसो
त्यसो भए ठिक छ, म त फुर्सदको मान्छे, 6 दिन लागे पनि गर्छु। बरु तालिमको नाम चाहिँ के रे? हाम्रो यो तालिम 2 दिने हो। यो तालिमको नाम चाहिँ आदर्शिला तालिम हो काजी साहब। बरु नानीले काम गर्ने अफिसको नाम के रे भन्नुस् त भन्नु। यसो गाउँलेलाई नि खबर गर्न पर्यो, टिप्नु पर्यो। हामीले काम गर्ने संस्थाको नाम त्यस नेपाल हो। यसको अफिस पेशी शर्मा छ र हामी पेशी शर्माबाट अहिले आएको। ल तालिम त गर्ने, पुर्ने र पुर्नेको भोलिबाट गर्ने, गाउँमा खबर गरिदिनुहोस् ओडा पछि। भइहाल्छ नि काजी साहब, म सबैलाई भेला गरिहाल्छु नि। बरु नानी त्यो तालिमको नाम के आदर्शिला तालिम होइन र? हजुर हो। ठिक छ, गाउँका सबैलाई भेला गर्छु म। तर पनि आजको जस्तो तालिम लिने मौका हामीले कहिल्यै पाएका थिएनौँ। अँ त नि नानी, नौलो कुरो त केही पनि होइन रहेछ। उही हाम्रै जीवनमा अल्मलिरहेको कुरो पो रहेछ। हामी त मूल्यलाई आलु, पिँडालु, तोरी, तेल यस्तो सामु तुलना गर्थ्यौँ। आखिर मूल्य भनेको त